नमस्ते यहाँहरू सम्पूर्णलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। नेपाल राष्ट्र बैंक सहायक द्वितीयको बैंकिङ विशेष जानकारी भाग 6 लिएर आज पनि उपस्थित भइसकेकी छु र अन्य भागमा जस्तै आज पनि यो भाग 6 मा पनि हामी बैंकिङसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू हेर्नेछौँ। आउनुहोस् आजको जानकारीहरू हामी अब क्रमैसँग हेर्नेछौँ। नम्बर 1 मा रहेको छ नेपालको वित्तीय प्रणालीको कुल सम्पत्तिको कति प्रतिशत हिस्सा बैंकिङ क्षेत्रले ओगटेको छ। हेर्नुहोस् है, यहाँ बैंकिङ क्षेत्रले ओगटेको के को भन्दा नेपालको वित्तीय प्रणालीको कुल सम्पत्तिको कति प्रतिशत भन्दा यसको सही उत्तर रहेको छ 89% चाहिँ जुन बैंकिङ क्षेत्रले ओगटेको छ। यसैगरी नम्बर 2 मा रहेको छ नेपालको वित्तीय प्रणालीको कुल सम्पत्तिको कति प्रतिशत हिस्सा गैर बैंकिङ क्षेत्रले ओगटेको छ। अब हामीले यहाँ 1 नम्बरमा बैंकिङ क्षेत्रले ओगटेको प्रतिशत हेरौँ, कति प्रतिशत ओगटेको छ क्षेत्र भनेर, जुन चाहिँ 89% थियो, 89%। अनि यहाँ चाहिँ हामीले अब 2 नम्बरमा चाहिँ गैर बैंकिङ क्षेत्रले ओगटेको क्षेत्र चाहिँ कति छ त, कति प्रतिशत छ भन्दा 7.4% चाहिँ यो गैर बैंकिङ क्षेत्रले नेपालको वित्तीय प्रणालीको कुल सम्पत्तिको यो 7.4% चाहिँ ओगटेको छ। अब नम्बर 3 मा आर्थिक वर्ष 2072-73 मा हेर्नुहोस् है, कहिले भन्दा आर्थिक वर्ष 2072-73 मा कति प्रतिशत कुल गृहस्थ उत्पादन थियो। कुल गृहस्थ उत्पादन थियो 4.1% चाहिँ आर्थिक वर्ष 72-73 मा रहेको कुल गृहस्थ उत्पादन हो। अब 4 नम्बरमा छ वित्तीय क्षेत्र रणनीतिले आर्थिक वर्ष 2072-73 मा कुल गृहस्थ उत्पादनको कति भन्दा 75.3% रहेको निजी क्षेत्रतर्फ प्रभावित कर्जालाई, जुन प्रभावित कर्जालाई कति वर्ष भन्दा आर्थिक वर्ष 2077-78 मा कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ, जुन चाहिँ आर्थिक वर्ष 77-78 मा 80% पुर्याउने लक्ष्य लिएको छ। यसैगरी नम्बर 5 मा रहेको छ वित्तीय क्षेत्र विकास रणनीतिले आर्थिक वर्ष 2072-73 मा कुल गृहस्थ उत्पादनको 7.08% रहेको कृषि क्षेत्रमा प्रभावित, यो चाहिँ कुन क्षेत्रमा भन्दा कृषि क्षेत्रमा प्रभावित कर्जाको अनुपात आर्थिक वर्ष 2077-78 सम्ममा कति पुर्याउने लक्ष्य लिएको छ। यसको सही उत्तर रहेको छ 10%, जुन चाहिँ कृषि क्षेत्रमा प्रभावित कर्जाको अनुपात चाहिँ आर्थिक वर्ष 77-78 मा 10% पुर्याउने लक्ष्य लिएको छ। अब 6 नम्बरमा छ अर्को जानकारी, विप्रेषणले विप्रेषण गरी ल्याएको विदेशी मुद्रा देशगत अथवा फर्म त्यसैगरी जुन कम्पनीको रूपमा विवरण तयार गरेर है, विवरण तयार गरी मासिक रूपमा महिना समाप्त भएको कति दिनभित्रमा विभागमा पेश गर्नुपर्छ। यसको समयावधि 15 दिनभित्रमा गरिसक्नुपर्छ। कुनै पनि देशगत अथवा फर्म अनि कम्पनीको रूपमा जुन विवरण तयार गरेर मासिक रूपमा महिना समाप्त भएको 15 दिनभित्रमा विभागमा पेश गरिसक्नुपर्छ। 7 नम्बरमा रहेको छ भुक्तानी गर्नुपर्ने व्यक्तिलाई के भनिन्छ। सही उत्तर यसको असामी रहेको छ। यसैगरी 8 नम्बरमा कुनै समयमा परिवर्तन गर्न नसकिने शेयर कुन हो। साधारण शेयर, यसलाई कुनै समयमा परिवर्तन गर्न सकिँदैन। यसैगरी कम्पनीले शेयर जारी गरी भुक्तानी प्राप्त गरेको रकमलाई के भनिन्छ। 9 नम्बरको प्रश्न रहेको छ चुक्ता पुँजी भनिन्छ, जुन कम्पनीले शेयर जारी गर्नका लागि गरेर भुक्तानी प्राप्त गरेको जुन रकम हुन्छ त्यसलाई चाहिँ शेयर पुँजी भनेर भनिन्छ। 10 नम्बरमा छ नेपालमा विनिमय अधिकार पत्र ऐन कहिले ल्याइएको हो। जुन नेपालमा विनिमय अधिकार पत्र ऐन विक्रम सम्वत 2034 साल पौष 18 गतेदेखि ल्याइएको हो अथवा सुरु भएको हो। यसैगरी 11 नम्बरको प्रश्न, लगातार मूल्य वृद्धि हुँदै जाने अवस्थालाई के भनिन्छ। इन्फ्लेसन अर्थात् मुद्रास्फीति भनेर भनिन्छ, जुन लगातार रूपमा मूल्य वृद्धि हुँदै जान्छ। 12 नम्बरमा छ विश्वमा लैङ्गिक बजेटको सुरुवात कुन देशबाट भएको हो। अस्ट्रेलियाबाट भएको हो। यो विश्वमा नै लैङ्गिक बजेटको सुरुवात चाहिँ
13 नम्बरमा कुन वर्गको बैंकको निक्षेप सङ्कलनमा नेपाल राष्ट्र बैंकले शर्त तोकिदिएको हुन्छ? नेपाल राष्ट्र बैंकले घ वर्गको बैंकको निक्षेपमा शर्त तोकिदिएको हुन्छ। 14 नम्बरमा रहेको छ बाँडफाँड गरिसकेको सेयर कम्पनीले फिर्ता लिन्छ भने त्यसलाई के भनिन्छ? जुन बाँडफाँड भइसकेको सेयर कम्पनीले फेरि पनि फिर्ता लिन्छ भने त्यसलाई सेयर जफत भनेर भनिन्छ। 15 नम्बरमा छ विनिमय दर छिटो परिवर्तन भइरहनाले, हेर्नुहोस् है, विनिमय दर एकदमै छिटो परिवर्तन भइरहनाले सबैले सजिलै स्वीकार नगर्ने मुद्रालाई सफ्ट करेन्सी भनेर भनिन्छ। 16 नम्बर छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति दफा र परिच्छेद रहेको छ? जुन चाहिँ यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा उल्लेख छ, यसमा चाहिँ दफा कति र परिच्छेद कति रहेको छ भन्दा 134 दफा रहेको छ र 14 वटा परिच्छेद छ। र स्मरण रहोस् अर्को बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2058 मा चाहिँ 112 वटा दफा र 12 वटा परिच्छेद रहेको छ। यसमा चाहिँ नझुकिनु होला। 2073 मा 134 दफा र 14 परिच्छेद अनि 2058 मा 112 दफा र 12 परिच्छेद रहेको छ। यो चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र 2058 को भयो। यसैगरी 17 नम्बरमा छ कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको पुँजीलाई के भनिन्छ? यसको चाहिँ सही उत्तर अधिकृत पुँजी भनिन्छ, जुन चाहिँ कम्पनीको प्रबन्ध पत्रमा उल्लेख गरिएको हुन्छ। 18 मा छ नेपाल राष्ट्र बैंकमा विभागीय प्रमुख पदमा कुन श्रेणीको अधिकृत हुन्छ? अधिकृत विशिष्ट श्रेणीको हुन्छ, जुन नेपाल राष्ट्र बैंकको विभागीय प्रमुखको पदमा। 19 नम्बर नेपाल राष्ट्र बैंकको स्थापना हुन अघि नेपालको विदेशी मुद्रा कहाँ राखिन्थ्यो अथवा कहाँ राखिन्छ भन्दा जुन नेपाल राष्ट्र बैंकको स्थापना हुनुभन्दा अघि चाहिँ पहिले चाहिँ नेपालको विदेशी मुद्रा रिजर्भ बैंक अफ इन्डियामा राखिन्थ्यो। यसैगरी 20 नम्बरको प्रश्न छ यहाँ, हाइपोथेकेसन कर्जा कुन बैंकले अथवा कुन वर्गको बैंकले मात्रै दिन सक्ने व्यवस्था छ अथवा दिने गर्छ भन्दा क वर्गको बैंकले मात्रै हाइपोथेकेसन कर्जा दिने व्यवस्था रहेको छ। यसैगरी 21 नम्बरमा छ अर्को जानकारी, पूर्वाधिकार सेयर भनेको के हो? जुन यो पूर्वाधिकार सेयर चाहिँ लाभांश वितरणमा पहिलो प्राथमिकता पाउने सेयर हो पूर्वाधिकार सेयर। यसैगरी 22 नम्बरमा कति समयभित्र मनी चेन्जर कारोबारको इजाजत नवीकरण नभएमा स्वत खारेज हुने व्यवस्था छ? कति समयभित्र मनी चेन्जर कारोबारको इजाजत जुन नवीकरण नभएमा चाहिँ स्वत खारेज हुने व्यवस्था छ भन्दा 90 दिनभित्रमा जुन मनी चेन्जर कारोबारको इजाजत नवीकरण रिन्यू नभएमा स्वत खारेज हुने व्यवस्था छ। 23 नम्बरमा हेरौँ, तत्कालीन भूमि विकास बैंक र सहकारी बैंक समेत गाभी अथवा मर्ज गरेर स्थापना गरिएको बैंक कुन हो? कृषि विकास बैंक हो। यो चाहिँ भूमि सुधार विकास बैंक अथवा भूमि विकास बैंक र सहकारी बैंक दुवैलाई चाहिँ एक आपसमा मर्ज गरेर स्थापना गरिएको बैंक हो कृषि विकास बैंक। 24 नम्बरमा छ बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने काम बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको कति दफामा व्यवस्था गरिएको छ? हामीले दफाहरूको बारेमा जानकारी लिइसकेका छौँ। अब ती मध्ये कतिौं दफामा चाहिँ जुन बैंक तथा वित्तीय संस्थाहरूले गर्न नहुने काम, यहाँ चाहिँ गर्न हुने काम पनि हुन सक्छ, झुकिनु होला, राम्रोसँग हेर्नु होला। त्यसैले जुन गर्न नहुने काम चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको कति दफामा रहेको छ? दफा नम्बर 50 मा चाहिँ रहेको छ, जुन चाहिँ गर्न नहुने कामहरू उल्लेख भएको छ दफा 50 मा। अब 25 नम्बरमा छ तरलता व्यवस्थापनको निमित्त आवश्यक उपकरणहरूको माध्यमद्वारा खुला बजार कारोबार सञ्चालन गर्ने कार्य कसले गर्दछ? हेर्नुहोस् है, यहाँ तरलता व्यवस्थापनको निमित्त है जुन आवश्यक उपकरणहरूको माध्यमद्वारा खुला बजारको कारोबार सञ्चालन गर्ने काम नेपाल राष्ट्र बैंकले गर्दछ। अब 26 नम्बरमा छ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा जम्मा कति अनुसूची रहेको छ? हामीले दफाहरू हेरिसक्यौँ भने अब अनुसूचीको कुरा आयो। कतिवटा अनुसूची रहेको छ? जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 मा भन्दा एक वटा अथवा एउटा अनुसूची
रहेको छ। यसैगरी 27 नम्बरमा रहेको छ मल्टी करेन्सी कार्ड प्रयोगमा ल्याउने नेपालको पहिलो बैंक कुन हो? जुन चाहिँ मल्टी करेन्सी कार्ड सबैभन्दा पहिले प्रयोगमा ल्याएको नेपालको बैंक है, सेन्चुरी कमर्सियल बैंक, जुन बैंकले चाहिँ मल्टी करेन्सी कार्ड सबैभन्दा पहिले प्रयोगमा ल्याएको थियो नेपालमा। अर्को भनेको 28 नम्बरमा रहेको छ रिपो दर भन्नाले के बुझिन्छ? रिपो दर भन्नाले नेपाल राष्ट्र बैंकलाई सरकारी सेक्युरिटीहरू वा बैंकहरूले बिक्री गर्ने ब्याज दरलाई चाहिँ हामी रिपो दर भनेर बुझ्ने गर्छौं। अब 29 नम्बरमा छ नेपालमा पहिलो पटक बजेट प्रस्तुत गर्दा नेपालका अर्थमन्त्री को थिए? अथवा पहिलो पटक नेपालमा बजेट प्रस्तुत गर्दाखेरि नेपालका प्रधानमन्त्री चाहिँ अथवा अर्थमन्त्री को थिए भन्दा सुवर्ण शमशेर रहेको थियो, जुन नेपालको पहिलो पटक बजेट प्रस्तुत गर्दा। 30 नम्बरमा रहेको छ नेपालको बैंकिङ क्षेत्रमा उदारीकरणको सुरुवात कहिलेबाट भयो अथवा कहिलेदेखि भएको भन्दा विक्रम सम्वत 2041 सालमा चाहिँ नेपालको बैंकिङ क्षेत्रहरूमा उदारीकरणको सुरुवात भएको हो। यसैगरी 31 नम्बरमा रहेको छ अर्को जानकारी नेपाल राष्ट्र बैंक मनी चेन्जर विनियमावली 2067। यो नेपाल राष्ट्र बैंक मनी चेन्जर विनियमावली 2067 कति पटक संशोधन भएको छ? 3 पटक संशोधन भएको छ। 32 नम्बरमा छ अर्को जानकारी नेपाल राष्ट्र बैंक मनी चेन्जर विनियमावली 2067 को तेस्रो संशोधन कहिले भयो? हामीले थाहा पाइसकेका छौं 3 पटक संशोधन भएको भनेर। अब तेस्रो पटक संशोधन चाहिँ कहिले भयो भन्दा विक्रम सम्वत 2071 फागुन 4 गते अथवा 11 महिना 4 गते चाहिँ नेपाल राष्ट्र बैंक मनी चेन्जर विनियमावली 2067 को तेस्रो संशोधन भएको हो। अब 33 नम्बरमा छ अर्को जानकारी लेखा परीक्षक को प्रति उत्तरदायी हुन्छ अथवा हुनुपर्छ भन्दा को प्रति? कम्पनी प्रति हुनुपर्छ, जुन कम्पनी प्रति लेखा परीक्षक उत्तरदायी हुनुपर्छ। 34 मा छ लेखा परीक्षणको क्रममा रुजु कसले गर्छ? जुन लेखा परीक्षण गर्ने कर्मचारीले गर्छ यो लेखा परीक्षणको क्रममा रुजु गर्ने काम। र 35 मा छ कम्पनीको लेखा परीक्षकको नियुक्ति कसले गर्छ? जुन कम्पनीमा लेखा परीक्षक हुन्छ अडिटरको अथवा लेखा परीक्षकको नियुक्ति चाहिँ कसले गर्दछ भन्दा सञ्चालक समितिले गर्ने गर्दछ। र यी त भयो 35 वटा जुन बैंकिङ क्षेत्रबाट समेटिएका विभिन्न बैंकिङसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू। र आजको भिडियोमा यति नै। अर्को भिडियोमा म बाँकी जानकारी लिएर तपाईलाई जानकारी दिनका लागि आउनेछु। आजको भिडियोमा चाहिँ यति नै समेट्ने प्रयास गरे। र तपाईलाई भिडियोहरू कस्तो लाग्दैछ सल्लाह सुझावहरू दिँदै गर्नुहोला। अनि नेपाल अनलाइन स्कुलको युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला ताकि तपाईले आगामी भिडियोहरू सहजै पाउन सक्नुहुन्छ। तपाईले चाहिँ सबै भिडियोहरू तपाईले छिटोभन्दा छिटो चाहिँ नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ र सबैभन्दा पहिले चाहिँ हेर्न सक्नुहुनेछ, जानकारीहरू लिन सक्नुहुनेछ। यति भन्दै तपाई सम्पूर्णलाई भिडियो हेरेर साथ दिनुभएको छ धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि भेटौँला।